मायाने होश जे किधी अने माया तो दुख निधान जे ते संभारवाने काजिरे सक्यो बालो पाम्या ते अंतर ध्यान जे बालो पाम्या ते अंतर ध्यान जे। प्रकरण 2 चौबाई नंबर 11। नहीं तो अदक्षिण एरे आपणो नव सहे बिछु हजे एता बिचारीने जोइए रे सख्यो तो तारतम भाजे संदेह जे तो तारतम भाजे संदेह जे। सच्चिदानंद धाम धने की जय। निजात्मता रक्ष बुद्धि वाली धामस्थ बड़ा भागी श्रद्धा सुमन भक्ति मगन प्राणाधार सुंदर साजे सबैको पावलीय पदम चरण कमलमा नमन वंदन अभिनंदन म प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी प्रकाश गुजराती ग्रन्थलाई निरन्तर सुनिरहेका छौं। यो प्रकरण 2 हो। चौपाई नम्बर हामी 10 सम्म हिजोको प्रसंगमा थियौं। वास्तवमा राज्य महाराजको दिलमा सोचमा र कार्यक्रममा आफ्नो आत्माहरूलाई दुःख दिने कुनै शेड्युल छैन, किनकि परमात्मा राज्य महाराज आशिक हुनुहुन्छ। आशिकले मासुकको लागि दुःख दिने भन्ने सोच बनाउँदैन, उता उसको लागि मरिमेट्छ। त कुनै पनि प्रोग्राममा दुःख होस् आफ्नो आत्माहरूलाई भन्ने परमात्माले राज्य महाराजले चाहनु भएको छैन। तर यहाँ अंतर ध्यानको समयमा त दुःख भयो आत्माहरूलाई। त यदि उहाँको स्वभाव उहाँको फितरत आफ्नो आत्माहरूलाई दुःख दिने होइन भने अंतर ध्यान भएर सखिएलाई किन तडपाउनु भयो भन्ने प्रश्न चलिरहँदाखेरि वास्तवमा परमधाममा सखिएले दुःखको खेल हेर्ने इच्छा गरेका थिए अनि राज्य महाराजले सम्झाउनु पनि भएको थियो दुःखको खेल हेर्न लायकको छैन। माया भयंकर चीज हो। मायालाई छोड्ने बेलामा धेरै दुःख हुन्छ। राज्यले बार बार भन्नुभएको थियो र त्यसको अनुभव गराउनु पर्ने थियो राज्य महाराजले। अनि सखीहरू आफैले दुःख मागेका पनि थिए। तसर्थ त्यो परमधामको वचनको याद दिलाउनको लागि अनि मायालाई छोड्दाखेरि दुःख हुन्छ भन्ने अनुभवको दर्जामा पुर्याउनको लागि राज्य महाराज अन्तर्ध्यान हुनुभयो। एउटा कारणको खुलासा यहाँनिर गरियो। अनि अर्को कारण यहाँ खुलासा नगरिए पनि मैले हिजो पनि भनेको थिएँ कि अक्षर ब्रह्मको हृदयमा ब्रजरासलाई अखण्ड गर्नुपर्ने थियो। तसर्थ उहाँ अन्तर्ध्यान हुनुभयो। यो दुईवटा मुख्य कारण अन्तर्ध्यान भन्ने बित्तिकै हामीले सम्झिनु पर्छ। त यही प्रसंग यहाँ चलिरहँदाखेरि चौपाई नम्बर 10 मा हामीले माया हेर्ने इच्छा गरेका थियौं अनि माया दुःख रूपी छ। त्यसको याद दिलाउनको लागि बालाजी रास मण्डलबाट अन्तर्ध्यान हुनुभयो भन्ने उत्तर दियो 10 नम्बरमा, जसको प्रश्न चाहिँ थियो 7 नम्बरमा। अब आउनुहोस् हामी 11 नम्बरमा। नहीं तो अदक्षिण एरे आपणो नवसहे पिछुहजी। नहीं तो भनेको नत्रता, अदक्षिण एक क्षणको पनि आधा समयलाई अदक्षिण भनिन्छ। त्यो आधा क्षण पनि एरे आपणो, ए बालाजी श्री कृष्ण जी, आपणो भनेको हाम्रो। नहीं तो नत्रता अदक्षिण समय पनि ए राज्य महाराजले आपणो भनेको हाम्रो। नवसहे बिछोहजी, नवसहे भनेको सहन गर्नु हुँदैन,
बिछुवाजी भनेको बिछोड गर्नै पर्ने बाध्यता भएर मात्रै गर्नुभयो, नत्र भने अदखिनको वियोग उहाँलाई संयन छैन, सहन छैन। किनभने जसले बढी प्रेम गर्छ नि वियोग पनि उसैले बढी हुने हो। त राज्य महाराजले अनन्त अनन्त प्रेम गर्नुहुन्छ आफ्नो आत्माहरूलाई। उहाँ अलग हुनु भनेको त विरहको अग्निमा उहाँ नै ज्यादा तडपिनु हो नि। जस्तो एउटी आमाले होस्टल पठाउने बेलामा आफ्नो बच्चालाई जबरजस्ती पठाउँछिन्, अनि जब गाडी जान्छ नि आँगनबाट अनि आफ्नो कोठामा पसेर रुन थाल्छिन्। किनभने आफ्नो सन्तान प्रति आमाले जुन प्रेम हुन्छ त्यो प्रेम अरु कसैलाई हुन सक्दैन। त आफ्नो बच्चाको भविष्यको लागि त्यो वियोगलाई उनी सहन गर्न तत्पर हुन्छन्, भलै तत्कालको लागि त्यो सह्य नहोस्। त्यस्तै यो नहीं तो भन्ने शब्दमाथि म विवेचन गर्दैछु सुन्दर साथी। नत्र के अगाडि के बालाजी अन्तर्ध्यान हुनुभयो। किन भन्दाखेरि सुन्दर साथहरूलाई माया छोड्दाखेरि दुःख हुन्छ भन्ने कुराको याद दिलाउनको लागि। नत्र त उहाँ आधा छिन पनि वियोग सहन गर्नेवाला चाहिँ होइन। यो भन्नको लागि यो नहीं तो नत्र त भन्ने शब्द यहाँनिर जोडियो। नहीं तो अदक्षिण ए भनेको यसले, यसले भनेको कसले भन्दाखेरि राज्य महाराजले आपणो भनेको हाम्रो नवसहे बिछुवाजी, नवसहे सहन गर्न सक्नुहुन्न बिछुवाजी भनेको बिछोडलाई, वियोगलाई। यदि वचनको याद दिलाउनु पर्ने थिएन, सखीहरूलाई दुःखको अनुभव गराउनु पर्ने थिएन भने बालाजीले आधा छिनको पनि विरहलाई सहन गर्न सक्नुहुन्थेन। उहाँ विरह सहन गर्न सक्नु हुँदैन भन्ने कुराको प्रमाण कहाँबाट पनि पत्ता लाग्छ भन्दाखेरि 52 दिनको वियोग भयो नि। त्यो वियोग भएको समयमा सखीले बोलाए कि बालाजीले बोलाउनु भयो पहिले भन्नुहोस् त। सखीहरू त प्रतीक्षा गरेर बसे, तर बाँसुरीको धुन वृन्दावनमा गएर बजाउने वाला त राज्य महाराज नै हुनुभयो नि। किनभने जसलाई बढी मिलनको आतुरता हुन्छ नि उसले धैर्य बाँधेर बस्न सक्दैन। आफ्नो जिदलाई छोडेर, आफ्नो नाराजगीलाई परित्याग गरेर ओ प्रेमलाई स्वागत गरेर बस्न तत्पर बन्छ। किनकि ज्यादा छटपटी सहन गर्नुपर्नेले छिटै नै त्यो मिलनको घडीलाई प्राप्त गरौँ भन्ने चाहन्छ र विरहको खाडल छिटै पुर्योस् भन्ने तत्परता पनि उसले देखाउँछ। 11 नम्बरमै छु म। पहिलो चरण र दोस्रो चरणको व्याख्या भयो, फेरि म एकचोटि भन्छु। नहीं तो अदक्षिण एरे आपणो नवसहे बिछुवाजी, नत्र त अदक्षिण पनि बालाजीले बिछुह वियोगलाई सहन गर्न सक्नु हुँदैन थियो। एता बेचारिने जोइए रे सखियों। इन्द्रावती आत्मा सुन्दर साथलाई उपदेश गर्दै हुनुहुन्छ नि त, त्यसैले यहाँनिर जोइए रे सखियों भन्नुभयो। जोइए रे सखियों भनेको एउटा सम्बोधन हो। यो रे सखियों, हे सखी सम्बोधन गरेको। किनकि यो प्रकरणको शीर्षक नै हेर्नुहोस् त के छ, साथन प्रबोध सुन्दर साथलाई उपदेश भन्ने छ नि त।
तसर्थ रे सखियौ भनेको हे सखी सम्बोधन गरेर इन्द्रावती आत्मा तत्काल सुन्दर साथले भन्नुहुन्छ। 313 जनाको त सद्गुरु महाराजले आफैले जागनी गरिसक्नु भएको थियो। पछि बिहारीजी महाराजको हातबाट पनि कति सुन्दर साथ जागनी भयो होलान्। इन्द्रावती आत्मा प्राणजी महाराजको हातबाट पनि कति सुन्दर साथजीहरू जागनी भइसकेका थिए होलान् 1715 सम्मको समयमा। त्यसैले हे सुन्दर साथहरू, हे सखीहरू, एता विचारिने जोइए। एता भनेको यसलाई विचारिने जोइए, विचार गरेर हेर्नुहोस्। हेरेर मात्रै हुँदैन, विचार गरेर हेर्नुपर्छ। किनकि विचार गरेर हेर्ने लक्षण भनेको ब्रह्म सृष्टिको हो। कलश ग्रन्थ प्रकरण 12 मा जानु त स्वागनको लक्षणमा विचार विचार विचारै भेदै सकल संतान, रोम रोम ताय भेदै शत शब्द के पान। विचार गरेपछि धेरै कुरा पत्ता लाग्छ क्या। त्यसैले जीवन विज्ञान केन्द्रका एलपी भानु शर्माजीले पनि सजग हुनुहोस् भन्नुहुन्छ नि। तिमी खाँदा सजग हौ, हिँड्दा सजग हौ, सुत्दा सजग हौ, उठ्दा सजग हौ। सजगता भनेको जे गर्दैछौ नि तिमी एकदम होशियार भएर गर। हामी त कतिपय कस्तो पनि हुन्छ भन्दाखेरि भोजन गर्दै गर्दाखेरि एकापट्टि मोबाइल चलिरहेको हुन्छ, अर्कोपट्टि घाँस खाइरहेको हुन्छ मुखले। यो पनि थाहा हुँदैन कि सब्जीमा नुन लागेको छ कि छैन। यसलाई सजगता भनिँदैन, यसलाई त लापरवाही भनिन्छ। हामी जे गर्दैछौँ नि त्यही गर्नुपर्छ क्या मन चित्तले। हामी भोजन गर्दैछौँ भने भोजनको स्वाद लिएर भोजन गरौँ न। त्यसको मौलिक स्वादमा त्यसलाई चाखौँ। अनि पो भोजन बनाउने वालाको पनि प्रशंसा हुन्छ। केही बोल्नै पर्दैन नि, ओहो कति मिठो भोजन, सबै कुरा ठिक्क लागेको भन्नै पर्दैन नि। खानेवालाले चाख राखेर खाइदियो भने दिनेवालाले आफै प्रशंसाको अनुभव गर्छ, ओहो मैले बनाएको सार्थक भयो भनेर। तसर्थ हर चिजमा सजगता चाहिन्छ, विचार गरेर हेर्ने। त अल्बर्ट आइन्स्टाइनले पनि इमेजिनेसन इज मोर क्रिएटिभ देन नलेज भन्नुभएको छ। कल्पना चाहिँ ज्ञान भन्दा पनि बढी सृजनशील हुन्छ अरे। त्यसैले यसलाई विचार गरेर हेर्नुहोस् सुन्दर साथजी। भ्रमको चस्मालाई हटाएर हेर्नुहोस्। तो तारतम भाजे सन्देह। तो भनेको त तारतम, तारतमले भाजे हटाउँछ सन्देहजी शङ्कालाई। त्यसैले तारतमले गर्ने भनेको के हो भने शङ्काको समाधान हो, र शङ्का समाधान हुनु नै जागने रास पनि हो बात दुनियाँमा। मैले कति ठाउँमा भन्ने गर्छु, तारतम शङ्का पनि हो, तारतम उत्तर पनि हो। केही पनि नबुझ्नु पनि तारतम हो, सबै कुरा बुझ्नु पनि तारतम हो। किन भन्दाखेरि शङ्का आउनु एउटा ज्ञानको जन्मदात्री हो। शङ्का भनेको शङ्का आए पछाडि खोज हुन्छ अनि एउटा कुनै उपलब्धि प्राप्त हुन्छ। शङ्कै आएन भने कुनै ज्ञानै हुँदैन। त्यसैले शङ्का राख्ने बानी गर्नुपर्छ हरेक चिजमा। हरेक चिजमा मतलब ज्ञान आर्जन गर्ने सन्दर्भमा। हरेक प्रश्नमा शङ्का राख्न थालियो भने खोज गरिन्छ नि त, अनि नयाँ आविष्कार हुन्छ त्यसबाट। त्यसैले एता विचारिने जो ये रे सकियो, हे सखी विचार गरेर हेर। यदि विचार गरेर हेर्यो भने तिमीलाई थाहा हुनेछ तारतम भाजी सन्देहजी।
तारतमले शङ्का मेटाउँछ। यस प्रकारले चौपाई नम्बर 11 लाई हामीले पूरा गर्यौं। एकचोटि पाठ गरौं। नहीं तो अदक्षिण एरे आपणो नवसहे बिछु हजे एता विचारिने जोइरे सक्यौं तो तारतम भाजे संदेह जे। तारतम भाजे संदेह जे 12 नम्बरमा आउनुहोस्। अब मेरो आवाज सुनिँदैछ शान्ति दिदी? आस प्रणाम। ल 12 नम्बरमा आउनुहोस्। एडे समय तारतमने समझण तेमे किम कहवाय जी। एडे समय भनेको यो समयमा। यो समय भनेको कुन समयमा? जुन समयमा तपाई हामी वर्तमानमा बसेका छौं त्यो समयमा भनेको जागनीको ब्रह्माण्डमा। एडे समय भनेको यो समयमा। यति मात्रै जान्नलाई त लेख्तेकै छ नि। त्यसैले अघि नै आयो नि, विचार गरेर हेर्नुपर्छ है भनेर। यहाँ बिहान बिहान 1 घण्टा समय खर्च गरेर क्लासमा बस्नुको फाइदा के हो, अर्थ के हो भन्दाखेरि चौपाईमा जो टीकामा अर्थ गरिएको हुन्छ लामो व्याख्या हुँदैन त्यहाँनेरि। आँटीकुटीहरूको सम्बन्धलाई प्रस्तुत गर्न सम्भव हुँदैन, किनकि ग्रन्थको एउटा सीमितता हुन्छ नि त। हो, यहाँ चाहिँ अब खुलस्त हुन्छ। लेख्तेकै छ यहाँ एडे समय भनेको यो समय त यही लेख्तेको छ नि। त अगाडि के थियो, कुन समय, कहाँ? त्यो सन्दर्भलाई जोडिने वाला आँटीकोटी के हो? एडे समय तारतमने समझण। एडे भनेको एडे समय यो समयमा। कुन समयमा? जुन समयमा तपाई हामी बसेका छौं, यानी कि जागनीको समयमा। तारतमनी भनेको तारतमको। मैले अस्ति भनेको छु हजुरलाई, गुजराती शब्दको पछाडि नु अनि नो नी यस्ता शब्दहरू जोडियो भने को काकी, रोरारी, नो नानी भन्ने अर्थ लाग्छ। तारतमनीको अर्थ के भयो? तारतमको। समझण भनेको समझ। समझ भनेको जानकारी अथवा ज्ञानले प्राप्त अनुभव। समझण भनेको समझ, समझ भनेको ज्ञान। तारतमनी ज्ञान त्यसलाई म केमा कहवाएजी, केमा कसरी कहवाएजी भनौं, अथवा मैं केमा कहवाएजी म द्वारा कसरी भन्न सकिन्छ। वाक्य बन्ने गरी शब्दको अर्थ लाग्नुपर्छ। जसरी वाक्य बन्छ, शब्दहरू अलिअलि यताउता फरक परेर केही हुँदैन। भाव चाहिँ भङ्ग हुनु हुँदैन वाक्य बनिँदाखेरि। र मैले चौपाईको चिन्तन कसरी गराइरहेको छु भने पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण हजुरले कपीमा लेख्दै हुनुहुन्छ भने नि पहिलो चरण, दोस्रो चरण, तेस्रो, चौथोलाई ABCD गर्नुहोस्। या त क ख ग घ लेख्नुहोस्। हजुरले चौथो चरण भनेर लेख्नै पर्दैन। दोस्रो चरण भने ख लेख्नुभयो भने दोस्रो चरण भन्ने बुझिन्छ। बी लेख्नुभयो भने दोस्रो चरण भनेर बुझिन्छ। 4वटा चरण छ। अनि कुन चरणमा कुन विषयलाई लेखिँदैछ भन्ने कुरा प्रश्न हुनुपर्छ। एडे समय तारतमने समझण।
यो समयमा तारतमको समझ त्यसलाई म केमा केही कसरी भन्न सक्छु। पहिले शब्दार्थलाई सकौं। अनेक विधनो तारतम, अनेक विधनो भनेको अनेक प्रकारको, तारतम तारतम यहाँ प्रकट भएको छ। यहाँ भनेको यहाँ, अनेक विधनो भनेको अनेक प्रकारको, तारतम आएको छ। म भन्दैछु पहिले शब्दार्थलाई मात्र ध्यान दिनुस् भनेर। तेणे त्यसले, घर लीला घरको लीला, प्रकट प्रकट थाहै चाहिँ हुन्छ। तारतमले घरको लीला प्रकट हुन्छ र यहाँ अनेक प्रकारको तारतम आएको छ, त्यसले घरको लीला जाहेर हुन्छ। त्यसैले प्रकाश हिन्दुस्तानीको पहिलो चौपाईमा के भन्नुभयो? अब लीला हम जाहिर करें, ज्यों सुख सैया हृदय धरे, पीछे सुख होशी शवन, पशरसी चौदे भवन। अब लीला हम जाहिर करे भन्नुभयो नि। अब म लीला जाहिर गर्छु। तारतमले त्यो घरको लीलालाई जाहिर गर्छ। अब यो तेस्रो चरणमा अलिकति विवेचन गरौं। अनेक विधनो तारतम यहाँ तेणे घर लीला प्रकट थाहै। अनेक विधनो तारतम भन्ने शब्द यहाँनिर आयो नि। तारतममा धेरै प्रकार छ। मुकुन्ददासजी महाराजले तारतमको 8 प्रकार बताउनु भएको छ। हाम्रा ब्रह्ममुनिहरूले 5 प्रकारले पनि सम्झाउने गर्नु भएको छ। त्यो 5 प्रकार अन्तर्गत नै त्यो 8 प्रकार पनि सम्बोधन हुने भएकोले म तपाईलाई सम्झिन सजिलोको लागि 5 प्रकार यहाँनिर बताउँछु तारतमको। एउटा बीज तारतम छ, बीज। अर्को छ मूल तारतम। अर्को 3 नम्बरमा तारतम। 4 नम्बरमा तारतमको तारतम। 5 नम्बरमा अनेक प्रकारको तारतम। एउटा छ के अरे बीज तारतम। बीज भनेको 16 अक्षरले युक्त। मूल तारतम भनेको 1 चौपाई, वतन सहितसम्म 1 चौपाई। बीज तारतम, मूल तारतम, अनि छ तारतम। तारतम भनेको अरु 5 चौपाई थपेर जो 6 चौपाई बनेको छ त्यो, या त 112 चौपाई जो प्रकटवाणीमा छ त्यसलाई तारतम भनिन्छ। किनभने हेर्नुहोस् है, म दुवैपट्टिबाट व्याख्या गरेर तपाईलाई म सम्झाउँछु। 16 अक्षरबाट 1 चौपाई भयो, 1 चौपाईबाट 6 चौपाई भयो, 6 चौपाईबाट 112 चौपाई भयो, 112 चौपाईबाट 18,758 चौपाईहरू भए। यसरी तारतमको विस्तार भएको हो। अब म अर्कोपट्टिबाट ल्याउँछु। 112 चौपाईको सार 6 चौपाई, 6 चौपाईको सार 1 चौपाई, 1 चौपाईको सार 16 अक्षर, 16 अक्षरको सार परमधाम र श्री कृष्ण। यस्तो छ सम्बन्ध। त यहाँ अनेक प्रकारको तारतम आयो नि। अनेक विधनो तारतम भनेको जो धर्मशास्त्रको आँटीकुटीहरू छन्, रहस्यहरू छन्, त्यो अनेक प्रकारको तारतम अन्तर्गत आउँछ। तर यहाँ अनेक विधनो तारतम भन्ने शब्दलाई कसरी बुझ्नुपर्छ भने तारतम भित्र अनेक प्रकारको ज्ञान छ। अनेक विषयहरूको चिरफार तारतमले गरेको छ भन्नको लागि
अनेक विधनो तारतमले के गरेको छ अरे घरको लीलालाई प्रकट गरेको छ, परमधामको लीलालाई। त्यो लीला आजसम्म संसारमा जाहेर भएको थिएन। ब्रह्मलीला त ढापिएको थियो नि त। ब्रह्मलीला ढापी हती अवतारों दरम्यान सो आए फिर अपनी प्रकट करी पहिचान। ब्रह्मलीला अवतारहरूको बीचमा ढापिएको थियो, सबैलाई लागिरहेको थियो अवतार नै चलिरहेको छ, तर त्यहाँ ब्रह्मलीला भएको थियो र त्यो ब्रह्मलीला गर्नेवाला फेरि प्रकट भएर आफ्नो पहिचानलाई जाहेर गर्नुभयो तारतमको माध्यमबाट। र यो 12 नम्बरमा भनियो एडे समय तारतमनी समझण तिमै केमा कहवाए जी। एडे समय भनेको जागनेको ब्रह्माण्डमा। र यो पनि हजुरलाई थाहा छ कि तारतमको जुन प्रकाश आयो नि केवल यो जागनेको ब्रह्माण्डमा मात्रै सम्भव छ। त्यो ब्रजमा तारतम थिएन, रासमा पनि तारतम थिएन, तर यो जागनेको ब्रह्माण्डमा तारतम आयो। ब्रजलीलामा बसिरहँदाखेरि रासको जानकारी थिएन, जागनेको अनुभव पनि थिएन। रासमा जाँदाखेरि ब्रजको अनुभव त थियो तर जागनेको अनुभव थिएन। तर जागनेमा आउँदाखेरि ब्रजको अनुभव छ, रासको अनुभव छ, परमधामको अनुभव छ अनि जागनेको पनि अनुभव छ। त्यसकारण जागनेको ब्रह्माण्ड श्रेष्ठ छ। बुझेर भोग्नु र नबुझी भोग्नुमा धेरै फरक पर्छ। सब्जी खाँदै गर्दाखेरि पनि यो चाहिँ घरकै कौशीमा फलेको है भन्ने सुन्यो भने अझै स्वाद लिएर खाइन्छ नि। ए यो त अर्ग्यानिक हो, यहाँ कुनै विषादीको प्रयोग गरेको छैन। अब खाइसके पछाडि त्यो अघि खाएको सब्जी त आफ्नै बारीको हो नि भन्दैदाखेरि अघि भन्नु पर्दैन भनिन्छ। त्यो बुझेर र नबुझेर गरेकोमा धेरै फरक पर्छ नि। गरेको त हो तर बुझेर गर्नुमा धेरै फरक पर्छ। तसर्थ तारतमले बुझेर गराउँछ। त्यसैले 3वटा अवस्थाको चर्चा गरिएको छ ब्रज, रास र जागनेलाई। ब्रजलाई बाल अवस्था भनेको छ, रासलाई युवा किशोर भनेको छ भने जागनेले बुढा वृद्ध अवस्था भनेको छ। किनकि बाल्य अवस्थामा किशोरावस्था र वृद्धावस्थाको अनुभव हुँदैन। किशोरावस्थामा बाल्य अवस्थाको अनुभव त हुन्छ तर वृद्धावस्थाको अनुभव हुन सक्दैन। तर वृद्धावस्थामा बालको पनि अनुभव हुन्छ, किशोरको पनि अनुभव हुन्छ। वृद्धावस्थालाई त उसले वर्तमानमा भोगिरहेको हुन्छ। त्यसर्थ त्यो चाहिँ पूर्ण हो नि त। भनेको जस्तो जागने पूर्ण हो। त्यसैले यो जागनेको ब्रह्माण्डमा तारतमको समझ, ओहो यति भए पछाडि अरु के चाहियो, तिमी केमा के भएछ, त्यसलाई म कसरी भनौं। ओ यो कति ठुलो अवसर र मौका फाइदा हो। तर हामी थाहा छैन आजसम्म कुन एउटा अनभिज्ञताको यात्रामा थियौं। थाहा छैन हामी कहाँ गएर भट्किरहेका थियौं। थाहा छैन हामी कसलाई आफ्नो भनेर आजसम्म बाँचिरहेको थियौं। तर तारतमको प्रकाशमा आफूले राखे पछाडि ओहो ए हे अपना जीवन सखी मेरे जोहे मूल वतन ब्रह्म सृष्टिले जो वास्तवमा मेरो जीवन त यो रहेछ। मेरो त असली जीवन त परमधामको अष्टप्रहर लीलामा सहभागी हुने जीवन पो रहेछ। यो यथार्थमा आइसकिसके पछाडि बडा शान्ति हुन्छ। सुन्दर साथी 13 नम्बरमा आउनुहोस्। अब उलखावने धणी आपणो कहूं तारतम विचार जी। उलखावने
पहिचान गराउन धनी धनी प्रियतम परमात्मा आपण भनेको हाम्रो धनीको पहिचान गराउनको लागि कहौं तारतम विचार जी। तारतमको विषयमा भन्छु विचार गरेर। तपाईहरु पनि विचार गरेरै सुन्नुस्, म पनि विचार गरेरै भन्छु। साथ सकल तमे ग्रहज चित्तसो। ए सुन्दर साथजी, साथ, त्यही भएर साथ न प्रबोध आयो नि टाइटल। हे साथ, हे सुन्दर साथ, सकल सबैजना तमै तपाईहरु ग्रहजो ग्रहण गर्नुहोस्, चित्तसो चित्त दिएर ग्रहण गर्नुहोस्। मन दिएर गर्नुभयो भने त बिर्सिन सकिन्छ। बुद्धिले ग्रहण गर्नुभयो भने बोल्न सक्छ, कुतर्क पनि गर्न सक्छ बुद्धिले। त्यसैले चित्तले ग्रहण गर्नुहोस्। नहीं राखो संदेह लगार जी। नहीं राखो, म राख्न चाहन्न संदेह शंका लगाएर चाहिँ थोरै पनि। लगाएर भनेको त्यो शब्दको उच्चारणबाटै थाहा पाउनु न। थोरै, थोरै पनि होइन, थोरै अलिकति पनि म शंका राख्न चाहन्न सुन्दर साथजी। त्यसैले साथ सकल तमे ग्रहज चित्तसो। चित्तमा धारण गर्नुहोस्, किन चित्तमा राखेको कुरा पछिसम्म अडिन्छ। हतपत चित्तबाट निक्लेर गइहाल्दैन। त्यसैले त कुन विषयमा म शंका राख्दिन? तारतम्यले के विषयमा शंका राख्दैन? तारतम्यले कुन चाहिँ विषयमा शंका राख्दैन? तारतम्यले त हरेक चीजको जवाफ दिन्छ सुन्दर साथी। तू कौन आए त क्यों कर, कहाँ है तेरा वतन, नार तू कौन खसम के दृढ़ कर कहो वचन, तू जागत है कि निद में करके देख विचार, विध सारिया की कहो इन जिमी के प्रकार। यी तमाम प्रश्नहरु छ नि, यी तमाम प्रश्नको उत्तर तारतम्यले दिन्छ। तू कौन, म परम धाम की सखी हूँ। आए त क्यों कर, खेल हेर्नको लागि आको, कहाँ है तेरा वतन, मेरो घर त हद्द भन्दा पर, बेहद्द बेहद्द भन्दा पर, अक्षर अक्षर भन्दा पनि पर छ। नार तो कौन खसम की, म राज्य महाराज की अंगना हूँ। तू जागत है कि निद में, अहिले त निद्रामा छु, परम धाममा हुँदा जागृतमा थिए। प्रश्न कति छिटो आयो हो। यही प्रश्न सद्गुरु महाराजले 40 साल लगाएर खोज्नु हो। हामीले त सित्तैमा पाएका छौं बहुमूल्य चीज, अनि सस्तो लाग्छ हामीलाई। बहुमूल्य चीज सित्तैमा पाइयो भने सस्तो लाग्छ। तर सित्तैमा पाइएको छ भन्दैमा सस्तो ठान्ने भ्रम नराखौं। 14 नम्बरमा आउनुहोस् अब। पहिले फेरे पहिलो फेरा, पहिलो फेरा पहिलो चक्कर ब्रजराजको चक्करमा। ए निदना हुती, ए निद यो सम्पत्ति, ए निद भनेको यो सम्पत्ति। के सम्पत्ति? तारतम रूपी सम्पत्ति। ना होती थिएन। पहिलो चक्कर ब्रजराजमा ए निद यो तारतम रूपी सम्पत्ति ना होती थिएन। तारतम थिएन भने तारतमको उज्यालो पनि थिएन। अजवालो तारतम जे, अजवालो भनेको उज्यालो।
तारतमजी भनेको तारतमको उज्यालो थिएन पहिलो फेरामा भनेको ब्रजरासको बखतमा, पहिलो अवतरणको समयमा। त्यसैले तो भनेको त्यसैले, आ भनेको यो, फेरो थयो भनेको यो पटक यो चक्कर आयो। फेरो भनेको नि पालो, क्या पालो, यो पालो आयो, यो चक्कर एउटा। पहिलो फेरो भनेको ब्रज र रास, अनि यो फेरो भनेको जागनी। यो जागनीको फेरो आयो, जागनीको पालो आयो। साथ नै सुन्दर साथलाई जागनीको प्रमण्डमा किन ल्याएको भनेको त तारतमको उज्यालोले प्रकाशित गराउन पो रहेछ। ब्रज र रासमा त तारतम रहेनछ, अनि जागनीमा पठाउनुको कारण त तारतमलाई पनि साथमा पठाउनु रहेछ, अनि पो रहेछ भन्ने कुरा बुझ्नु भने यो सुनेर। साथ जो विचारी मनजी, ओहो कति आग्रह गरेको, कति गरेको इन्द्रावती आत्मा, हे सुन्दर साथ जुओ हेर, विचारी मनजी, मनले विचार गरेर हेर। हेर्नुहोस् त विचार गरेर कतिचोटि आइसक्यो। उहाँलाई थाहा छ नि त सुन्दर साथले विचारै नगरिकन हेर्छन् भनेर, त्यही भएर बार बार विचार गर्नुहोस् है, विचार गरेर हेर्नुहोस्। 14 नम्बर पनि पुरा भयो, 15 मा आउनुहोस्। उत्कण्ठा नवरहे केहेनी, उत्कण्ठा भनेको चाहना, नवरहे रहँदैन, केहेनी कसैको पनि, कसैको पनि चाहना रहँदैन। कस्तो खाले चाहना रहँदैन? संसार फैलाउने चाहना रहँदैन, सांसारिक इच्छाहरू रहँदैन। हाम्रो त इच्छाहरू धेरै छन्। एसएलसी पास गरेको छ भने 12 पास गर्न पाए हुन्थ्यो, यो इच्छा। 12 पास गरेको छ भने ब्याचलर चाहिँ गर्न पाए कमसे कम हुन्थ्यो। ब्याचलर पास गरेको छ भने मास्टर चाहिँ गर्न पाए हुन्थ्यो। मास्टर गरेको छ भने पिएचडी गर्न पाए हुन्थ्यो। एउटामा पिएचडी गर्यो, एउटा मात्रै भयो, दुईटामा गर्न पाए हुन्थ्यो। कहिले सकिन्छ? सकिँदैन। त यो तारतमले सांसारिक इच्छालाई चाहिँ तृप्त गरिदिन्छ, तर भजन भक्ति गर्ने, तारतमलाई फैलाउने, जप तप ध्यान गर्ने इच्छा त अझै बढेर जान्छ नि फेरि। उत्कण्ठा नभए केही कसैको अधुरो इच्छा रहेन, रहँदैन, सबै पुग्छ। पदार्थसँग प्रेम होइन, परमात्मासँग गरेको प्रेम नै सच्चा र पक्का हुँदो रहेछ। अब बिस्तारै संसार प्रति वैर आउन थाल्छ अनि परमात्मा प्रति राग आउन थाल्छ। त्यसैको नाम त हो वैराग्य। कसैको इच्छा रहँदैन सांसारिक। कति बेला? जो कीजे तारतम विचार जी, जसले कीजे गर्दछ तारतम विचार जी, विचार तारतमको सन्दर्भमा जसले विचार गर्छ नि, उसले विचार गर्छ भने चाहिँ उसको उत्कण्ठा रहँदैन।
तारतमणो अजवालो लैने आप्या आपणमा आधार जे। तारतम तणो, तारतम को, अजवालो उज्यालो, लैने लिएर, आप्या आपणमा आधारजी, आप्या आउनु भयो आपणमा हाम्रो बीचमा, आधारजी आधार धनी, तारतमको उज्यालो ल्याएर फेरि आउनु भयो आधार धनी। अब इन्द्रावती आत्माले डाइरेक्ट म भित्र आउनु भयो त भन्न सक्नुहुन्न, किनकि आफ्नो मुखले आफ्नै बढाइ गर्न त्यति शोभा दिँदैन। त्यसैले हाम्रो बीचमा तारतमको उज्यालो लिएर फेरि आउनु भयो आधार धनी। दोस्रो पटक आउनु चौपाईको माध्यमबाट। आउनु त अब कसरी आउनु? 1712 मा धाम जानु भएको होइन, कसरी आउनु? अनि चौपाई अवतरण गराए कसले? त्यही त हो आएको। इन्द्रावती आत्माको मुखारविन्दबाट चौपाई अवतरण गराउनु भयो कि गराउनु? वितकमा हेर्नुहोस् न, सद्गुरु महाराज आएर हृदयमा विराजमान हुनुभयो भनेपछि बाणी अवतरणको क्रम सुरु भएको छ। त्यसैले तारतमको उज्यालो ल्याएर हाम्रो बीचमा चौपाईको माध्यमबाट आधार धनी पुनः प्रकट हुनु भएको छ। अन्तिम नम्बरको चौपाई 16 नम्बर। एणे अजवाले जो न ओलख्या तो आपणमा अति मडाजे। त्यो उज्यालो आएको छ। एणे अजवाले, यो उज्यालोले जो न ओलख्या, यदि न ओलख्या पहिचान गर्न सक्दैन भने, एणे अजवाले यो उज्यालोद्वारा जो न ओलख्या, यदि कसैले पहिचान गर्न सक्दैन भने, तो आपणमा अति मडाजी, तो त आपणमा हामीमा, अति मडाजी भनेको, मडा भनेको कमी, हामीमा कमी हुनेछ है, हामीलाई घाटा हुनेछ, नोक्सानी हुनेछ। किनकि अवसर पाएर सदुपयोग गरिएन भने त घाटा हुन्छ नि त। किनभने त्यस्तो अवसर फेरि पाउन नसकिएला, घाटा भयो। चरणै लागि कहे इन्द्रावती, चरणमै परेर इन्द्रावती भन्नुहुन्छ सुन्दर साथको। बालो नवमुखी गुण आपणाजी, बालो बालाजीले, नवमुखी छोड्नुहुन्न, गुण स्वभाव, आपणाजी आफ्नो। बालाजीले आफ्नो गुण स्वभाव छोड्नुहुन्न है, यो कुरा ध्यान दिनुहोस् सुन्दर साथजी। म इन्द्रावती तपाईको चरणमै पक्रेर भन्छु, बरु म तपाईको चरण पर्छु भनेको त एउटा विनम्रताको पनि पराकाष्ठ हो नि। आफ्नो कुरा जसरी पनि उसले सुन्दियोस् र मान्दियोस् भन्ने लागेर चरण परिन्छ नि, त्यतिकै चरण परिन्छ। म तपाईको पाउनै पर्छ, चरणै पर्छु भन्दाखेरि चाहिँ मेरो कुरा उसले मान्दै छोडोस् भन्ने एउटा भित्र चाहना हुन्छ क्या। बालो भनेको प्यारो धनीले नवमुखे छोड्नु भएन आफ्नो गुण र स्वभावलाई। बालाको गुण र स्वभाव कस्तो छ? कि तपाईहरुलाई सुन्दर साथलाई म भुल्न दिन्न भन्ने जुन एउटा स्वभाव छ नि उहाँको, त्यो उहाँले कहिल्यै पनि छोड्नु भएन। प्रेम गर्ने उहाँको स्वभाव छ, त्यसलाई उहाँले छोड्नु भएन। शरीरको लीला पूरा गर्नुभयो 1712 मा, 15 मा फेरि आउनुभयो। बार बार आउँछ किन? जसले प्रेम गर्छ ऊ नै बार बार आउँछ नि। त्यसैले उहाँले अलिक भन्नुभएको छ अर्को प्रकरणमा,
तपाईहरु सुन्दर साथ मायालाई छोड्नुहुन्न, म पनि तपाईलाई छोड्दिन। यो उहाँको गुण स्वभाव हो। यस प्रकारले चौपाई नम्बर 16 पूरा भएर प्रकरण 2 पनि पूरा भएको छ। सुन्दर साथजी एकचोटि यो 16 नम्बरको चौपाईले पाठ गरौं। एडे अजवाले जो नौलख्या तो आपणमा अति मडाजी, चरणे लागे कहे श्रीन्द्रावती, बालो नवमुखी गुण आपणाजी, बालो नवमुखी गुण आपणाजी, सच्चिदानंद धाम धनी की जय। अब आउनुहोस् चौपाईले तोर्यौं 16 नम्बरलाई। एडे अजवाले जो नवलख्या तो आपणमा अति मडाजी, चरणे लागे कहे श्रीन्द्रावती, बालो नवमुखी गुण आपणाजी, बालो नवमुखी गुण आपणाजी।